साईराम, जय साईनाथ। आज हामी श्रेणीका साई बाबाको जीवनीको बारेमा अध्ययन गर्न लागिरहेका छौँ। विश्वप्रख्यात एक ईश्वरीय चमत्कारिक व्यक्तित्व गुरु साई बाबाको जीवनी आज हामी अध्ययन गर्दैछौँ। पक्कै पनि यो सानो भिडियोले तपाईलाई साई बाबाको जीवनबाट प्राप्त गर्न सकिने महत्त्वपूर्ण भनाइहरूको बीचमा साई बाबाबाट हामीले के कस्ता भनाइहरू प्राप्त गर्न सकिन्छ, साई बाबाको जीवनबाट हामीले के कस्ता ईश्वरीय वरदानका कुराहरू सिक्न सकिन्छ भन्ने कुरा विश्वविख्यात जगतगुरु साई बाबा शिरडीको पवन भूमिमा जन्मिनुभएका, भारतको महाराष्ट्रको शिरडी गाउँमा जन्मिनुभएका विश्वविख्यात एकजना धर्मगुरु, विश्वका जगतगुरु, सत्यस्वरूप ईश्वरीय चमत्कारिक व्यक्तित्व साई बाबाको जीवनबाट हामीले के कस्ता मूलभूत भनाइहरू प्राप्त गर्न सक्छौँ, चर्चित भनाइहरू के छन् जसले हाम्रो जीवनमा पनि, हाम्रो दैनिकमा पनि अर्थपूर्ण प्रभाव पार्न सक्छ, सकारात्मक ऊर्जा थप्ने काम गर्न सक्छ, जसको लागि हामीले साई बाबाको जीवनीबाट प्राप्त गर्न सकिने अद्भुत भनाइहरूलाई समेटेर एउटा साई बाबाको जीवनबाट प्राप्त गर्न सकिने भनाइहरू के छन् भनेर भिडियो लिएर उपस्थित भएका छौँ। यो भिडियो मार्फत हामीले साई बाबाको जीवनबाट के कस्ता हामीले दैनिकीमा प्रयोग गर्न सकिने चर्चित भनाइहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई साई बाबाको चर्चित भनाइहरू भनेर यो रमाइलो अनलाइन मिडिया मार्फत हामी शेयर गर्न लागिरहेका छौँ। यो रमाइलो अनलाइन मिडियालाई जति सक्दो धेरै शेयर, कमेन्ट, सब्स्क्राइब, लाइक गरेर तपाईले ऊर्जा थप्ने काम गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। तपाईले त्यसै गर्नुहुनेछ। म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। साई बाबाको चर्चित भनाइहरू के रहेका छन्, यो बायोग्राफी पढिसकेपछि तयार गरेको भनाइहरू सँगसँगै उहाँले दिनुभएका दिव्य उपदेशहरूका भनाइहरूलाई म तपाईहरुको माझमा राख्दैछु। साई बाबाका चर्चित भनाइहरूमा केही बुदामा मैले टिपोट गरेको छु। पक्कै पनि यो थोरै भनाइ मात्रै त सर्वै त होइन, तर पनि तपाईहरुले यसलाई ग्रहण गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। बोल्नु र गर्नु पूर्व चाहिँ एकछिन सोच विचार गर्नुपर्छ भन्ने साई बाबाको जीवनबाट हामीले त्यो भनाइ प्राप्त गर्न सक्छौँ। कसैले पनि अब कुनै पनि कुरा भन्नु अगाडि चाहिँ, बोल्नु अगाडि चाहिँ हामीले एकछिन सोच विचार गरियो भने त्यसले पक्कै पनि सकारात्मक काम दिन्छ, सकारात्मक गति प्रदान गर्छ भन्ने कुरा साई बाबाको जीवनबाट प्राप्त गर्न सकिन्छ। अब विभिन्न किसिमका भनाइहरू नै छन् नि। अब जनबोलीमा बोलिने भनाइ, बोली र गोली छुटिसकेपछि आफ्नो हुँदैन भने जस्तै बोल्नु अगाडि हामीले ध्यान दिनुपर्छ। त्यसैगरी काम गर्नुभन्दा अगाडि पनि हामीले सोच विचार गर्नुपर्छ, नत्र भए हतपतको काम लतपत पनि हुन सक्छ। त्यसैगरी साई बाबाको जीवनबाट अर्को भनाइ मैले दोस्रो स्टेपमा राखेको भनाइ छ, सेवा प्रेमको अर्को रूप हो भन्ने भनाइ साई बाबाको जीवनबाट प्राप्त गर्न सकिन्छ। साई बाबाको जीवनबाट प्राप्त गर्न सकिने अर्को भनाइ सेवा प्रेमको अर्को रूप हो। साँच्चै सेवा गर्दा आनन्दको प्रत्याभूत हुन्छ। मान्छेलाई अरूलाई सेवा गर्न सकियो भने चाहिँ आनन्दको प्रत्याभूति गर्न सकिन्छ। आफ्नै मनमा पनि ममताको वृद्धि हुन्छ, मायाको वृद्धि हुन्छ, जसले चाहिँ सकारात्मक सोचहरूलाई जागृत गर्छ, सकारात्मक काम गर्न प्रेरित गर्छ। सकारात्मक सोचले सकारात्मक कामलाई प्रेरित गर्छ, जसले गर्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै राम्रो काम गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। साई बाबाको जीवनबाट प्राप्त हुने भनाइबाट प्राप्त हुने चर्चित भनाइ हो यो। त्यसैगरी अर्को भनाइ रहेको छ, मैले तेस्रो नम्बरमा राखेको भनाइ। तपाईले सिसा कलम लिएर एउटा खातामा टिप्न पनि सक्नुहुन्छ यो भनाइ। तेस्रो भनाइ रहेको छ, मानव सेवा नै कुनै भगवानको सेवा हो भनेर भन्नुभएको छ। मानवको सेवा गर्न सकियो भने, दिन दुखीको, गरिबको, असहायहरूको सेवा गर्न सकियो भने त्यो सेवा चाहिँ भगवानको सेवा जस्तै नै हो भनेर साई बाबाको जीवनबाट प्राप्त गर्न सकिने अर्को भनाइ हो यो। त्यसैगरी साई बाबाको जीवनबाट हामीले अन्य भनाइहरू पनि प्राप्त गर्न सक्छौँ।
जस्तो कि साई बाबाको जीवनबाट अर्को भनाइ छ, बोलीको घाउ बाँडको घाउभन्दा दर्दनाक हुन्छ भनेर भन्नुभएको छ। हामीले मान्छेले बोलिने बोली चाहिँ बन्दुकको गोलीभन्दा खतरनाक हुन्छ भन्ने आशयमा उहाँले भन्नुभएको भनाइ हो यो। बोलीको घाउ चाहिँ बाँडको घाउभन्दा दर्दनाक हुन्छ। कसैले तपाईँलाई दुःख दिने नियतले प्रहार गरेका झुट्टा आरोपहरू, गाली गलौजहरू, तुच्छ वचनले चाहिँ तपाईँलाई त्यो दर्द बनाउँछ, त्यो घाउ निर्माण गर्छ, जसले चाहिँ बाढले हानेर बनाएको घाउभन्दा पनि खतरनाक हुन सक्छ। त्यो घाउ चाहिँ बाढले लगाएको घाउ भन्दा पनि अझै डह्रो हुन सक्छ, जसले चाहिँ सम्झँदै मनै अमिलो बनाउन सक्छ, तपाईलाई सम्झँदै आँखाबाट आँसुका धाराहरू झार्न बाध्य बनाउन सक्छ। त्यसैले साई बाबाको भनाइ, बोलीको घाउको बाँड, बोलीको घाउले बनाएको दर्द चाहिँ बाँडको घाउभन्दा, बाँडले बनाएको घाउ भन्दाखेरि पनि दर्दनाक हुन्छ, दुःखदायी हुन्छ भन्ने भनाइ छ। मैले 4 नम्बरमा राखेको यो भनाइ। त्यसै गरी अर्को भनाइ पाउन सक्छौँ साई बाबाको जीवनबाट, ईश्वरलाई पूर्ण विश्वास राख्नाले जे पनि पाउन सकिन्छ भन्ने भनाइ छ। त्यसै गरी अर्को मिल्दोजुल्दो भनाइ छ, भगवान आफै भित्र हुन्छन् भन्ने भनाइ छ। ईश्वरलाई पूर्ण विश्वास राख्नाले जे पनि प्राप्त गर्न सकिन्छ, त्यसै गरी भगवान आफै भित्र हुन्छन् भनेर भन्नुभएको छ साई बाबाले। हो, साँच्चीकै दैनिकी काममा पनि हामीले भगवान हुन्छन्, भगवान छन्, कहीँ न कहीँ भगवान हुनुहुन्छ, हाम्रो वरिपरि नै भगवान हुनुहुन्छ, म आफै भित्र भगवान छन् भनेर सम्झेर अगाडि बढ्न सके, पूर्ण रूपमा विश्वास लिन सके, दैनिकी कामकाजमा पनि भगवानको उपस्थिति छ भन्ने विश्वास गर्न सके, हामीले काममा सहजै रूपमा सफलता प्राप्त गर्न सक्छौँ। कसैलाई थिचोमिचो गर्नु पाप हो, अन्याय हो, कसैलाई बिना सित्ती दुःख दिनु अन्याय हो भन्ने सम्झेर भगवान हामी सबैमा छन् है, भगवानले देखिरहेका छन् है भन्ने मानेर हामीले हरेक कामहरू गर्न सकिएको खण्डमा हामीले साई बाबाको जीवनबाट प्राप्त गर्ने कामले सकारात्मक दिशातिर अगाडि बढ्नलाई प्रेरित गर्न सक्छ। सत्य साई बाबाको जीवनबाट हामीले धेरै भनाइहरू प्राप्त गर्न सक्छौँ। त्यसमध्ये केही भनाइहरू मैले राखिरहेको छु। अर्को भनाइ छ साई बाबाको जीवनबाट प्राप्त गर्न सकिने, अरूबाट प्रतिष्ठा वा आदर पाउने इच्छा नराख भन्ने भनाइ साई बाबाको जीवनबाट प्राप्त गर्न सकिन्छ। हजुर, अरूबाट प्रतिष्ठा पाउने इच्छा राखेर अगाडि बढ्यो भने त्यसको यात्रा खासै टाढा नहुन सक्छ। हामीले हाम्रो जीवनलाई खासै टाढा पुर्याउन नसक्न सक्छौँ। त्यसले गर्दाखेरि सकारात्मक काममा निरन्तर रूपमा लागिरहन सकियो भने हाम्रो जीवनमा असम्भव काम भन्ने कुनै पनि हुँदैन। आदर प्रतिष्ठाहरूलाई पछ्याउँदै अगाडि बढ्दाखेरि खासै टाढाको ठाउँमा पुग्न सकिँदैन। डेस्टिनेसन हाम्रो ठिक बन्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ साई बाबाको जीवनीले भने जस्तै हामीले अरूबाट प्रतिष्ठा र आदर पाउने इच्छा नराखी हामीले अगाडि बढ्नु पर्दछ भन्ने कुरा साई बाबाको जीवनबाट प्राप्त गर्न सकिन्छ। हामीले साई बाबाको जीवनबाट धेरै दिव्य उपदेशहरू प्राप्त गर्न सक्छौँ। साई शिरडीको पावन भूमिमा रहेर हामीलाई विभिन्न किसिमका ईश्वरीय चमत्कारिक कुराहरू सिकाएर हामीमाझ भौतिक रूपमा हुनुहुन्न, शारीरिक रूपमा उहाँको उपस्थिति हामीमाझ छैन, तर पनि उहाँ सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँले अर्थपूर्ण वचनहरू दिनुभएका, भनाइहरू दिनुभएका एकदमै ईश्वरीय सत्य स्वरूप वचनहरूले हाम्रा कामकाजहरूलाई अर्थपूर्ण बनाउनेछन्। उहाँका भनाइहरू अर्थपूर्ण छन्। उहाँका भनाइलाई
यतिमै समेट्न सकिँदैन। यति नै सानो भिडियोमा पक्कै पनि अटाउने प्रयास गर्नु मूर्खता हुन जान्छ। यी यस्ता धेरै पुस्तकहरू छन्, पुस्तकमा पनि अटिसकेका छैनन्। यदि ब्रह्माण्डलाई नै किताब मान्ने हो भने, कपी मान्ने हो भने र समुद्रका सबै पानीहरूलाई मसी मान्ने हो भने पनि सायद साईका भनाइहरू, साईका दिव्य उपदेशहरूलाई अटाउन सकिने थिएन जस्तो मलाई लाग्छ पक्कै पनि। त्यसैले साईको यो भिडियो सर्व चाहिँ होइन, तर केही हदसम्म तपाईँलाई यहाँ भएका दिव्य उपदेशहरू, उहाँका चर्चित भनाइहरूले पक्कै पनि सहजता हासिल गर्न सहयोग गर्छ होला। मैले कतिपय अवस्थामा वर्णन गर्ने कुरामा, उहाँका बुदाहरूलाई डेफिनेसन गर्ने कुराहरूमा कमी कमजोरी भयो होला। तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कमेन्ट मार्फत तपाईँले सल्लाह दिन सक्नुहुन्छ। साईले दिनुभएका यस्तै दिव्य उपदेशहरू आगामी दिनमा पनि लिएर आउनेछु। सबैले आशा गर्नुभएको अनुसार म अन्य भिडियोहरू पनि निर्माण गर्नेछु। म अन्य व्यक्तित्वहरूका जीवनीहरू पनि लिएर उपस्थित हुनेछु। जस्तो कि म अन्य जीवनीहरूमा मसँग पुस्तकहरू रहेका छन्, केही पुस्तकहरू, जस्तो कि नेपालकै व्यक्तित्वहरू, जस्तो कि विनोद चौधरी, जो चाहिँ नेपालको एक मात्रै बिलियनियर हुनुहुन्छ, खरबपति। उहाँको जीवनी, उहाँले कसरी सफलताहरू प्राप्त गर्नुभयो, उहाँको बाबुबाजेहरूले कसरी आफ्नो व्यवसायहरूलाई सुरुवात गर्नुभएको थियो, उहाँले कसरी रन गरेर अगाडि बढिरहनु भएको छ भन्ने कुराहरू, अनि उहाँको जीवनबाट प्राप्त गर्न सकिने धेरै कुराहरूलाई म त्यो भिडियोमा समावेश गर्नेछु आगामी भिडियोमा। त्यसै गरी म अरू भिडियोहरूमा पुष्पलालको जीवनी, जस्तो कि नेकपाको संस्थापक नेता पुष्पलालको जीवनमा भएका कुराहरूलाई पनि म ल्याउनेछु। त्यसै गरी नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको जीवनी, साथसाथै राष्ट्रिय मेलमिलाप नीति के थियो त्यो बारे पनि म जानकारी गराउने पुस्तक लिएर उपस्थित हुनेछु। त्यसै गरी अन्य थुप्रै पुस्तकहरू, जस्तो कि विश्वका धनाढ्य व्यक्तित्व बिल गेट्सको जीवनी, उहाँको बिल गेट्सको जीवनबाट के कस्ता हामीले कुराहरू प्राप्त गर्न सक्छौँ, उहाँको जीवनीलाई समेटेका अन्य पुस्तकहरू, त्यसै गरी स्टिभ जब्सका कुराहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरूका जीवनीहरू समेटेर पुस्तकहरू बनाउनेछु। गौतम बुद्धको जीवनी भयो, श्रीमद् भागवत गीता जस्ता धेरै ग्रन्थहरू, बाइबलहरू भए, विभिन्न पुस्तकहरू, विभिन्न धार्मिक ग्रन्थहरू सँगसँगै विभिन्न व्यक्तित्वहरूका जीवनीहरू समेटेर यो युट्युब च्यानल रमाइलो मिडिया मार्फत लिएर उपस्थित हुनेछु। तपाईले यो साईबाबाको, शिरडीका साईबाबाको आजको महत्त्वपूर्ण भनाइ समेटिएको आजको यो पुस्तक, उहाँको जीवनबाट के कस्ता भनाइहरू प्राप्त गर्न सकिन्छ भन्ने भनाइहरूको साथमा तयार गरिएको, उहाँको जीवनका चर्चित भनाइहरू के छन् भन्ने पुस्तकको बारेमा अलिअलि जानकारीहरू हासिल गर्नुभयो होला। पक्कै पनि तपाईले लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब साथीहरूलाई पनि पुर्याउनुहोस्। यो भिडियो पक्कै पनि ज्ञानवर्धक हुनेछ भन्दै तपाईहरुबाट ओझेल पर्न चाहन्छु। सत्य साई, जय साई, श्री साईराम, जय साईराम, नमस्कार।